Hello everyone, welcome back to my channel ANM Nature Lover. आजको भिडियो चाहिँ यस्तो ठाउँमा छ, बेन्डर माउन्टेन यो यतातिरको चाहिँ बेन्डर माउन्टेन। यहाँदेखि उँभो यस्तो छ ठाउँ। ब्याकग्राउन्ड मेरो ब्याकग्राउन्डमा यस्तो छ, यति राम्रो छ। यहाँ पानी छ, यो चाहिँ सुक्दै गएको छ, सुक्दै गएर यतिको भएको छ। यता तलतिर यस्तो छ, यति राम्रो सिनेरी देखेको छ। अनि आजको हाम्रो यात्रा भनेको चाहिँ यहाँबाट यहाँ अलिकति यो तल यहाँबाट बाटो यता छिर्ने छ। यो खोला गएर अलिक तलतिर गएर चाहिँ त्यो बाटोबाट गएपछि घुम्दै यो बेन्डर माउन्टेन चाहिँ अब कति उचाइमा छ। लेट्स गो, अब जाउँ। यस्तो छ। यस्तो खालको फुलहरू फुलेको रहेछ, कस्तो निलो खालको रङको फुलहरू फुलेको छ। रुख बिरुवाहरू यसरी छ। अब हामी चढ्नुपर्ने चाहिँ जानुपर्ने चाहिँ यता माथि हो। तर बाटो भनेको चाहिँ यताबाट गएर यता माथि यो माथि पुग्छ। बेन्डर माउन्टेन है, यो चाहिँ बेन्डर माउन्टेन सिन्सिनाटी। यस्तो छ रुखहरू। अहिले भनेको चाहिँ समय चाहिँ बेलुकाको 6 बजिसकेको छ। अनि अब हामी अलिकति ढिलै पनि निस्क्यौँ घरबाट। यस्तो छ बेन्डर माउन्टेन। त्यो जङ्गलमा फुलै फुल फुलेको छ। जङ्गलमा फुलै फुल फुलेको। पर फुलेको फुलहरू भनेको सबै यो फुल हो। पर देखेको भनेको यो फुल। अनि हामीले यहाँ सिस्नु भन्छ, यो चाहिँ सिस्नु है। यताको यहाँ फुलिरहेको छ, यो पत्ता हो। अब यो मर्ने बेला भन्छ कि यो चाहिँ सिस्नु है। यो चाहिँ सिस्नु। यतातिर सबै यो सिस्नु हो, तर यो सबै मर्न आँटिसकेको छ, सबै यो सिस्नु।
पात यस्तो हुन्छ। अब हाम्रो बाटो यसरी जाँदैछ। हाम्रो यात्रा यस्तो छ। बाइन्डर माउन्टेन, यो बाइन्डर माउन्टेन भनेको चाहिँ जस्ट मैले यो पहिला एउटा भ्लग बनाएको थिएँ 1 वर्ष अगाडिको। त्यतिखेर चाहिँ ठ्याक्कै यो पातहरू हिउँदो लागिसकेको थियो, पातहरू सबै झरिसकेको थियो, एकदम रुखहरू चिल्लो थियो, अलिकति ठन्डा थियो। अहिले चाहिँ अब गर्मी भनेको लगभग अहिले 78 फरेनहाइट छ। अहिले चाहिँ ठिकै छ, तर पत्ताहरू झरिसकेको छैन। अब यो अहिले भनेको चाहिँ अक्टोबर 2 अनि दोस्रो हो। यस्तो छ जङ्गलहरू, हरियाली छ, तर कति पातहरू चाहिँ अलिअलि रङ फेर्दै गरेको अवस्था छ। यो चाहिँ जङ्गल यस्तो छ। तर यो पहिलाको मेरो अर्को भ्लगमा भनेको थिएँ त्यहाँ चाहिँ एकदम यो पत्ता थिएन, खालि जङ्गल यस्तो थियो। अनि यो भयो यतातिर, अनि यतातिर अघि तल खोला भयो त्यो देखिँदैछ। अब भनेको चाहिँ यहाँ दुईवटा छुट्टिएको बाटो भयो। एउटा यता गएको छ, यो चाहिँ तल ओह्रालोतिर गएको छ, अनि एउटा यता गएको छ। यहाँ चाहिँ सिधै जाने चाहिँ बेन्डर्स भ्याली ट्रायल भनेको छ, ट्रायल। अब यो हामी चाहिँ म चाहिँ यो बाटोतिर लाग्नु थियो। हेर्नु चाहिँ यो चाहिँ बेन्डर्स भ्याली ट्रायल। सिधै जाँदाखेरि यताको छ यस्तो, म चाहिँ यतातिर लागेँ। पुरा जङ्गलको बाटो छ यसरी, यो सबै जङ्गलको बाटो। यस्तो रमाइलो फुल फुलेको छ, यी जङ्गली फुल यो सबै फुलेको छ। यहाँ मात्रै होइन, यसरी फुलेको छ। यसलाई म कस्तो दामीको देखेँ। यस्तो दामी। यस्तो छ। जङ्गली फुल है, यस्तो मजाले फुलेको छ। सबै जङ्गली बाटो उकालै जानेछ। यहाँबाट यताबाट यता घुम्यो फेरि। अब हाम्रो बाटो अलिकति सिधा आयो त, सिधा आयो, तर पनि यतातिर पनि सबै सिस्नै छ। अलिकति जाङमा टेढो हिँड्यो भने सिस्नोले चिल्नेवाला छ। यस्तो
यस्तो बडामा छिर्दैथ्यो। वाह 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 वाह। अब फेरि एकदम उकालो आयो त। यो चाहिँ उकालो छ, यस्तो उकालो जाने बाटो छ यसरी। ऊ माथि चाहिँ दुईजना जाँदैछ, आमा छोरी ओरेन्ज ड्रेसमा जाँदैछ। हिँड्दा हिँड्दै गर्मी भयो। यो चाहिँ बेन्डर माउन्टेन। यदि यहाँ कोही सिन्सिनाटी एरियामा बस्नुहुने कोही हुनुहुन्छ भने चाहिँ यो बेन्डर माउन्टेन चाहिँ हाइकिङको लागि एकदम दामी छ। यस्तो छ, यतापट्टि पनि ठुलै छ, यतापट्टि यो आएको बाटो हो पुरा। अब जस्ट हामी एउटा एरियामा चाहिँ पुग्न आँटे, कम्प्लिट हुन आँटे। हामीले सबै उकालो काटेर यहाँ पुग्नु आँटे। अब यो भनेको अन्तिम, त्यहाँबाट चाहिँ हाम्रो बाटो यो यहाँ अन्तिम भएपछि एउटा यहाँ चौतारी जस्तो छ, त्यो चौतारीबाट चाहिँ फेरि यसो लाग्नुपर्ने हुन्छ, ठाडो यतापट्टि यतातिर लाग्नुपर्ने हुन्छ। अब भनेको चाहिँ यहाँ चाहिँ के भन्यो भने त पाउ ग्याप ट्रायल, यो चाहिँ पाउ ग्याप ट्रायल भनेको छ। यहाँ चाहिँ एउटा यस्तो छ, त्यहाँदेखि यताबाट चाहिँ फेरि सट्टै यस्तो भएर गयो। अब यता गयो भने चाहिँ यता तल देख्दै गरेको चाहिँ ओहायो रिभर हो, अलिअलि देख्दैछ, त्यो चाहिँ सबै पानी हो। अझै हामी आएको भनेको चाहिँ यताबाट। अब हाम्रो डेस्टिनेसन फेरि यता छ, यता छ। यस्तो भिड रहेछ यता, तलसम्म देखिन्छ। अब तल देखिएको भनेको चाहिँ ओहायो रिभर, त्यहाँ देखिएको त्यो पानी जस्तो देखिएको। यतापट्टि यहाँबाट सिधै गयो भने चाहिँ ओहायो रिभर। जानुपर्ने यता माथि हो। अब यस्तो छ यी फुलहरू, जति उकालोले गले पनि मान्छेलाई थकान लाग्यो भने यो फुलहरू हेर्दाखेरि आफूलाई कस्तो आनन्द शीतल आउने। त्यसपछि हावा चलेर यो फुललाई हल्लाइरहेको छ, शीतल हावा। त्यस कारणले गर्दा चाहिँ यसलाई हेरेर चाहिँ फेरि अघि बढ्नुपर्छ अझै। रुखहरू लडेर यस्तो भएको छ, बाटो यस्तो छ अझै माथि। यस्तो छ, यहाँबाट यो माथि सबैभन्दा माथिबाट चाहिँ कहाँ देख्छ म यो देखाउने छु है त। यस्तोबाट आयो, यो चाहिँ यस्तो छ तल भिर जस्तोबाट। ल अझै जाने बाटो भनेकै अब चाहिँ लगभग यो डाँडाको टपमै आइपुग्यो होला। हो रहेछ भनेपछि यतातिर पनि भिर छ, यता पनि अघि तल हामी यो तलबाट यसरी बाटो भएर आएको। अनि यो यताबाट आएँ म, त्यहाँदेखि फेरि बाटो यता छ, अनि यतापट्टि फेरि यता पनि भिर छ, यस्तो भिर छ। अनि तल ओहायो रिभर सङ्लो धमिलो छ अलिकति। अझै कहाँबाट अलिक राम्रो देख्छ म त्यहाँ देखाउँछु यता। वाह यस्तो भएको छ।
कहाँबाट अलिकति राम्रो देखिन्छ फेरि यहाँबाट अलि बारीको दृश्यहरू देख्दो रहेछ। पर घरहरू देखिन्छ। त्यो भनेको चाहिँ त्यहाँ घर छ, त्यहाँबाट यो तल ओहायो रिभर भयो। पारिपट्टि देखिएको चाहिँ केन्टकी हुनुपर्छ। जस्ट यो खोलाले नै वारिपारि जस्तै यता ओहायो भनेपछि ओहायो स्टेट भनेपछि यो यता खोलादेखि वारी ओहायो रिभर, त्यहाँदेखि पारिपट्टि भनेको चाहिँ अर्कै स्टेट भन्नाले केन्टकी पर्छ। केन्टकी। हस् त, बाई बाई। थ्याङ्क यू फर वाचिङ ANM नेचर लभर।